ओके, लास्ट टाइम हामीले यो एडिसन रियाक्सनसम्म पढेको थियौँ हैन। अब एडिसन रियाक्सन बेन्जिनमा हुँदैन भन्छ, तर कसरी हुन्छ भने चाहिँ कन्डिसन छ तिम्रोको, ड्रास्टिक कन्डिसन, हाई टेम्परेचर, क्याटालिस्ट है, हाई प्रेसरहरू हामीले मेन्टेन गर्यो भने बल्ल एडिसन रियाक्सन हुन्छ, नत्र सिम्पली अल्किन र अल्काइन जस्तो एमा हुँदैन भन्छ है। ड्यू टु द एक्स्ट्रा स्टेबिलिटी अफ बेन्जिन, कारण के भनेपछि पाइबोन चाहिँ जस्तै एक ठाउँमा मात्रै पाइबोन भएको भए त्यसलाई ब्रेक गर्न सजिलो हुन्छ, तर बेन्जिनमा पाइबोन के हुन्छ, घुमिरहेको हुन्छ हैन, डिलोकलाइज भइरहेको हुन्छ, त्यसले गर्दा त्यसलाई गाह्रो हुन्छ भन्छ। त्यसको लागि हामीलाई ड्रास्टिक कन्डिसनहरू चाहिन्छ। हामीले एडिसन अफ हाइड्रोजन, हाईलाई भन्छ हाइड्रोजिनेसन पनि भन्छ हो। यो बेन्जिन रिएक्ट्स विथ हाइड्रोजन इन द प्रेजेन्स अफ निकल और प्लाटिनम एज क्याटालिस्ट एट 200 डिग्री सेल्सियस। या तिमीहरूलाई हिटको मात्रै सिम्बल दिएको हुनसक्छ होइन। यसले चाहिँ के दिन्छ भने चाहिँ साइक्लोहेक्जेन भन्छ। जस्तै अब बेन्जिनको स्ट्रक्चर त यस्तो हुन्छ, यदि हामीले यसमा हाइड्रोजन र निकल या प्लाटिनम त धेरै महँगो हुन्छ, त्यसैले निकलै धेरै युज गरेको हुन्छ, हामीले हिट गर्यो है, मेन्टेन चाहिँ टेम्परेचर मेन्टेन 200 डिग्री सेल्सियससम्म, या तिमीले हिटको मात्रै सिम्बल पनि दिन सक्छौ। यसरी दिँदाखेरि के हुँदो रहेछ भनेपछि यो डबल बोन, यहाँ जुन यो डबल बोन छ यो ब्रेक भएर एउटा हाइड्रोजन थपिँदो रहेछ, यहाँ ब्रेक भएर एउटा हाइड्रोजन थपिँदो रहेछ, यहाँ ब्रेक भएर एउटा हाइड्रोजन थपिँदो रहेछ है। अब यसको स्ट्रक्चर हामीले यसरी पनि लेख्न सक्छौँ, यहाँ बिचमा कुनै पनि बोन्ड, यहाँ बोन्ड छैन, भित्र चाहिँ के छ त, सिंगल, सबै सिंगल, साइक्लोहेक्जेन। हेक्जेनको फर्मुला, यहाँ एउटा कार्बनले 4वटा बोन्ड बनाउनै पर्छ, अहिले 2टा हाइड्रोजन एक्स्ट्रा छ भनेर थाहा पाउनु पर्यो, या तिमीहरूले यस्तो स्ट्रक्चर पनि लेख्न सक्छौ है। दिस इज द स्ट्रक्चर साइक्लोहेक्जेनको। बिचमा चाहिँ बोन्ड, या तिमीहरूले यहाँ सर्कल बिचमा त्यो गोलो गराउनु भएन साइक्लोहेक्जेनमा है। गोलो बनायो भने तिमीहरूले यहाँनिर बिचमा गोलो लेख्यौ अनि साइक्लोहेक्जेन लेख्यौ भने चाहिँ मिस्टेक पुरा काटिदिन्छ ओके। त्यसैले गर्दाखेरि विचार गर्ने साइक्लोहेक्जेन भने के। ओके, अनि अर्को छ हामीसँग यसको एडिसन रियाक्सन। अर्को एडिसनको रियाक्सन भनेको हेलोजनको है। सेम प्रोसेस, यहाँ जस्तो हाइड्रोजन एड भएको छ, त्यस्तै गरी यसमा पनि हेलोजन हो। In the presence of sunlight, benzene reacts with chlorine to give BHC भन्छ, बेन्जिन हेक्साक्लोराइड। यो भने के रहेछ त, यो बेन्जिन भयो, यसमा हामीले अघि जस्तो हाइड्रोजन 3वटा हाइड्रोजन मोलिक्युल एड गरे जस्तो यसमा 3वटा क्लोरिन एड गर्ने हैन, 3वटा क्लोरिन एड गर्ने। तर यसको लागि के गर्नुपर्छ त, सनलाइट हो। यसमा सनलाइट हुनुपर्छ, तिम्रो यहाँ इनर्जी हुनुपर्छ। बिना इनर्जी भने चाहिँ यो ड्रास्टिक कन्डिसन भनेको इनर्जी नभएसम्म यो बोन ब्रेक हुँदैन, किनभने यो बोन त कन्टिन्युसली डिलोकलाइज भइरहेको हुन्छ, एक ठाउँमा भएको भए पो ब्रेक हुने सम्भावना छ। त्यो गोलो घुमिरहेको कारणले गर्दा हामीलाई इनर्जीहरू चाहिने हुनाले के गरिन्छ भने चाहिँ यो सनलाइटको पिरियड्समा चाहिँ के गरिन्छ, क्लोरिनेसन गरिन्छ है। अब यस्तो हुन्छ स्ट्रक्चर भनेको मतलब तिम्रो यहाँ डबल बोन ब्रेक भयो हो। डबल बोन ब्रेक हुने बित्तिकै एउटा किनभने टोटल यहाँ कतिवटा क्लोरिन छ त, 6वटा क्लोरिन छ, 3वटा मोलिक्युल भनेको 6वटा एटम हो है। अनि यहाँ त्यसपछि यो ब्रेक भयो, फेरि क्लोरिन एट्याच भयो, यहाँ ब्रेक भयो, क्लोरिन एट्याच भयो भनेपछि यहाँ तिमीहरूको हाइड्रोजन त पहिले हुन्छ बेन्जिनमा, एउटा हाइड्रोजन त पहिले हुन्छ। अब क्लोरिन थपियो भनेपछि यसको स्ट्रक्चर के हो भनेपछि तिमीहरूको C6H6 पहिले छ, यो बेन्जिनमा पहिले छ, अब 6वटा क्लोरिन पनि गएर एड भयो है। अब यसको स्ट्रक्चर, अब यो भेरी इम्पोर्टेन्ट। अब यसलाई यसको यदि आइपेक नेम तिमीहरूले हेर्छौ भनेपछि यो भनेको 1 2 3 4 5 6 हेक्साक्लोरो साइक्लोहेक्जेन है। यति मात्रै हेर्छौ नि, यो साइक्लोहेक्जेन हो। अनि यसको पोजिसन यहाँबाट पोजिसन सुरु गरे या जहाँदेखि पोजिसन सुरु गर्दा पनि हुन्छ, 1 2 3 4 5 6वटा क्लोरिन छ, त्यसैले हेक्साक्लोरो भयो। यसैले चाहिँ तिमीलाई आइपेक नेम पनि लेख्न सक्छौ ओके। अब यसको स्ट्रक्चर चाहिँ एक्ज्याक्ट स्ट्रक्चर चाहिँ तिमीले यसरी लेख्न पनि सक्छौ, यसरी लेख्न पनि सक्छौ, तर खास भनेको तिम्रो कस्तो छ त, यो स्ट्रक्चर छ हेर। जस्तै यहाँ एउटा पहिला हाइड्रोजन त 6वटा हाइड्रोजन त हुनै पर्यो, त्यसैमा तिमीहरूको जुन यो यहाँ चाहिँ यहाँनिर
यो चाहिँ प्रत्येक हाइड्रोजन पहिले हुन्छ हैन, अनि त्यसपछि यो क्लोरिन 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 थपिएछ है, यसलाई भन्छ BHC भनेको मतलब बेन्जिन हेक्सा क्लोराइड है। अब यसमा चाहिँ यसको चाहिँ एउटा तिमीहरूलाई यो तिम्रो यो इन्ट्रान्समा सोधेर हुन्छ है। यो BHC भनेको के एउटा नाम हुन्छ, यो तिम्रो यो बजारमा चाहिँ यो ग्यामेक्सिन या लिन्डेन या 666 भनेर पाइन्छ। यो पावरफुल इन्सेक्टिसाइड हो, यो तिमीहरूले इन्सेक्टिसाइड एज ए इन्सेक्टिसाइड युज गर्न सक्छौ हैन। अब के को नेममा भनेर तिमीहरूको यो इन्ट्रान्समा पनि सोधेर हुन्छ है। बजारमा पाइने भनेको तिमीहरूको ग्यामेक्सिन, यो लिन्डेन या 666 भनेपछि तिमीहरूको त्यो BHC हो त्यो है। यो स्ट्रक्चर हुन्छ, त्यसरी चाहिँ तिमीहरूको BHC चाहिँ के गर्छ त बजारमा पाइन सक्छ। अब यो भनेको जुन चाहिँ ओजोनलाइसिस भनेपछि, यो ओजोनलाइसिस चाहिँ के हुन्छ भनेपछि तिमीहरूको अरू यो हेलो अल्केन हेलो एरिन हैन अल्डिहाइड किटोनमा पनि एकदम धेरै चाहिन्छ। तर यहाँ चाहिँ सिम्पल अलि कस्तो छ भनेपछि यो ओजोनोलाइसिसको कन्सेप्ट चाहिँ अलि ध्यान दिएर सुन्नुपर्छ है। यो पछि तिमीहरूलाई फर्दर अर्गानिक च्याप्टरहरूमा काम लाग्छ। जस्तै यहाँ छ, जस्तै बेन्जिन रियाक्ट्स विथ ओजोन टु फर्म ट्राइओजोनाइट विच एन हाइड्रोलाइसिस इन द प्रेजेन्स अफ जिङ्क डस्ट गिभ्स ग्लाइओक्सल इथेन 1,2 डाइगोल। अब यहाँ के हुन्छ भनेपछि यो स्ट्रक्चर देख्दाखेरि कस्तो कस्तो लाग्यो होला हैन। यो स्ट्रक्चर चाहिँ अहिले मैले एकछिनमा इथिनको इक्जाम्पल लिएर गराउँछु तिमीहरूलाई। जस्तै ओजोन छ, ओजोनको काम के हो भनेपछि यहाँ जहाँ डबल बोन्ड छ त्यहाँ ब्रेक गरेर, यो डबल बोन्ड ब्रेक गरेर के हुन्छ त तीनवटा अक्सिजन त्यसरी मन्दिर सेपमा राखिदिने काम गर्छ यसले ओजोनले है। यो तिमीहरूको यो डबल बोन्ड ब्रेक गर्ने अनि यो मन्दिर सेपमा राख्ने, अनि यहाँ डबल बोन्ड ब्रेक गर्ने अनि तीनवटा अक्सिजन ठ्याक्क मन्दिर सेपमा, जस्तै यो छ यो टेम्पल सेपमा हैन। यसरी प्रत्येक डबल बोन्ड छ, यो बेन्जिनको डबल बोन्ड जहाँ जहाँ छ त्यही त्यही ब्रेक गरेर यहाँ ओजोन चाहिँ एट्याच भएको छ हैन। अब तिमीहरूको यसरी यो जिङ्क हाइड्रोलाइसिस गर्यो भने पछि तिमीहरूको यस्तै यो सेपमा के गर्छ त, यो सेपमा चाहिँ ब्रेक भएर तिमीहरूको यहाँ के हुन्छ इथान 1,2 डाइअल या ग्लाइओक्सल दिन्छ। अब यसको तिमीहरूले यसरी मेकानिजम हेर्छौ भनेपछि पहिला सुरुमा हामीले यो इथिनको है, यो इथिनको इक्जाम्पल बुझ्नु पर्यो। इथिनको यो कसरी ओजोनलाइसिस हुन्छ, कसरी डबल बोन्ड ब्रेक भएर कसरी यो अल्डिहाइड किटोन दिन्छ भनेर थाहा पाउनलाई पहिलासँग के गर्नु पर्यो भने यो इथिन छ, यहाँ डबल बोन्ड छ। जस्तै तिमीहरूको बेन्जिनमा त 3वटा डबल बोन्ड हुन्छ है, 3वटा डबल बोन्ड हुन्छ। तर मैले यहाँ एउटा डबल बोन्ड लिएर तिमीलाई देखाउन कोसिस गरिरहेको छु। अब यसमा के हुन्छ भने जस्तै ओजोन तिमीहरूको यहाँ रियाक्ट गर्ने बित्तिकै पहिला सुरुमा यहाँ के गर्छ त एट्याक गरेर यो पहिला सुरुमा यो तिमीहरूले यो बोन्ड ब्रेक गरिदिन्छ है। यो बोन्ड ब्रेक गर्ने बित्तिकै अब यहाँ के हुन्छ कि यो क्लोरो यो कार्बन भयो, यहाँ 2टा इलेक्ट्रोन छ, यो 2टा इलेक्ट्रोन अनसेयर्ड छ। अब यो ओजोन चाहिँ ठ्याक्क मन्दिर सेपमा आएर यसरी बस्दिन्छ अनि तिमीहरूको यहाँनिर के हुन्छ त यो बोन्ड बन्छ हेर। चाहिँ यो डबल बोन्ड जहाँ ब्रेक भएको छ त्यहाँ चाहिँ ओजोन आएर मन्दिर बनाएर बस्दिन्छ है। अब यहाँ तिमीहरूले के गर्छौ भने चाहिँ जिङ्क हाइड्रोलाइसिस गर्ने बित्तिकै है, जिङ्क डस्ट इन द प्रेजेन्स अफ वाटरमा हाइड्रोलाइसिस गर्ने बित्तिकै तिम्रो यहाँ के हुन्छ भने वाइ सेपमा चाहिँ यो ब्रेक हुन्छ कि, जस्तो वाइ सेपमा ब्रेक हुन्छ है। वाइ सेपमा ब्रेक हुने बित्तिकै अब यो पोर्सन र यो पोर्सन त अलग अलग हुन्छ है, अनि यो अक्सिजन अलग हुन्छ। कसरी अलग हुन्छ भने चाहिँ यहाँ हेर, यो पोर्सन चाहिँ यसरी अलग भयो हो, यो पोर्सन चाहिँ कसरी अलग भयो त यसरी अलग भयो भन्छ हो। अब यहाँ कुरो के हुन्छ भनेपछि तिमीहरूको यहाँनिर कार्बनले कतिवटा म्याक्सिमम बोन्ड बनाउन सक्ने भने कतिवटा हो, कतिवटा बोन्ड बनाउन सक्छ कार्बनले? 4वटा। अक्सिजनले कतिवटा गराउँछ? 2 भनेपछि यहाँ तिमीहरूको अक्सिजनको बोन्ड त एउटा मात्रै छ, कार्बनको 3टा मात्रै छ, अनि एउटा इलेक्ट्रोनहरू अनसेयर्ड छ भनेपछि यसले के गर्छ त अब यो इलेक्ट्रोन र यो इलेक्ट्रोन अनसेयर्ड इलेक्ट्रोनले आफै बोन्ड बनाइदिन्छ। यहाँ पनि सेम छ, यो पनि सेम छ भनेपछि यसको हामीले बोन हेर्छौँ भनेपछि अब जस्तै यो त टुक्रेर यतातिर आयो हैन। अब यो अक्सिजन के हुन्छ त यहाँ अलग भएर बस्दिन्छ है। अब यो काम के हुन्छ भने चाहिँ यो 2टा मर्ज भएर तिमीहरूको यसरी बोन बनाएको छ हो, यसरी बोन बनाएको छ। यसलाई हेर्छौ भने चाहिँ यसको स्ट्रक्चर कस्तो हुन्छ त C डबल बोन O, यता पनि H छ यता पनि H छ। के को स्ट्रक्चर बन्यो? मिथाइनलको। यो पनि सेम छ, त्यसैले गर्दा यो पनि के भयो त यो मिथाइनलै भयो। अब यो अक्सिजन कहाँ जान्छ?
यो अक्सिजन कहाँ जान्छ यो अक्सिजन के गर्छ अरे यो वाटरसँग रियाक्ट गरेर के दिदिन्छ यसले H2O दिदिन्छ है फेरि फर्दर यो जिङ्कसँग रियाक्ट गरेर तिम्रो के हुन्छ भनेपछि यो जेट र O दिने हो अब यहाँ हेर यहाँ पनि त्यही छ सेम है यो स्ट्रक्चर छ अघिको मैले जुन रियाक्सनमा देखाएको थिएँ यहाँ पनि सेम भएछ तिम्रो डबल बोन्ड जान्छ यसरी ओजोन चाहिँ तिम्रो के भएछ त ओ ठ्याक्कै डबल बोन्ड यहाँनिर ब्रेक गरेर यहाँ ओजोनहरू यहाँ तीनटा ओजोन छ त्यसैले तीनटा ओजोन चाहिँ आउँछ अनि यसरी जाँदाखेरि यो त कार्बन हो यहाँ के हो त यो कार्बन हो हाइड्रोजन पनि हुन्छ कार्बन हाइड्रोजन हुन्छ किनभने बेन्जिनको त यहाँनिर कार्बन हाइड्रोजन यहाँ हेर यो स्ट्रक्चर प्रत्येक बेन्जिनमा त कार्बन हाइड्रोजन छँदैछ नि पहिलेदेखि छ कि छैन छ यो भनेको यो पोइन्ट कार्बन यो कार्बन यो कार्बन यो कार्बन यो कार्बन यो कार्बन सबैमा यो पोइन्टहरू सबै कार्बन हाइड्रोजन हो यो बेन्जिनको यहाँ डबल बोन्ड ब्रेक भएर मात्रै यहाँ ओजोन आएको त्यो देखाउँदाखेरि अलिकता धेरै हुन्छ भनेर मात्रै मैले नदेखाएको यो है अब यो स्ट्रक्चर हो यो स्ट्रक्चरलाई हामीले यदि अलग गर्यो भने है यसलाई अलग गर्यो भने कस्तो हुन्छ त जस्तै तिम्रो के यहाँनिर यो हो यो कार्बन हाइड्रोजन अक्सिजन यहाँ इलेक्ट्रोन के हुन्छ एउटा इलेक्ट्रोन यहाँ बाँकिरहन्छ अनि यसको यहाँ ब्रेक भएपछि एउटा इलेक्ट्रोन यहाँ बाँकिरहन्छ अनि दुईटाले बोन्ड बनाउँछ त्यस्तै गरी यहाँ इलेक्ट्रोन एउटा बाँकिरहन्छ एउटा इलेक्ट्रोन यहाँ बाँकिरहन्छ यहाँ युनिटले बोन्ड बनाउँछ बनाउँदाखेरि स्ट्रक्चर कस्तो हुन्छ त यो ग्लाइएक्सोलको यसरी चाहिँ स्ट्रक्चर बनेको हुन्छ है यसो अलिकति मेकानिजम हेऱ्यो भने चाहिँ तिमीले यो ओजोनलाइसिस भनेर राम्रोसँग नपढेको हुनाले पछि हेलो एल्केनमा चाहिँ यसको टपिकै छ त्यतिबेला पनि हामीले यो युज गर्छौँ एक्जाममा यसको त्यति धेरै यो बेन्जिन एरोमेटिक कम्पाउन्डबाट चाहिँ यो ओजोनको बेन्जिनसँग रियाक्सन धेरै कम सोधेको पाइन्छ तर सोध्दैन भन्ने चाहिँ होइन है धेरै कम सोधेको पाइन्छ त्यसैले यसमा चाहिँ यो सकेसम्म चाहिँ तिमीलाई यो मेकानिजम बुझाउन कोसिस गरे है अब के हुन्छ नि एउटा अक्सिजन जुन बाँकी रहेको हुन्छ त्यो अक्सिजन वाटरसँग मिक्स गरेर के बनाइदिन्छ त H2O2 बनाइदिन्छ अब यो H2O2 ले फेरि के गर्छ त जिङ्कसँग त्यो हैन तीनवटा H2O2 बनेछ यहाँ जस्तै एउटा ब्रेक भएपछि H2O2 अर्को ब्रेक भएपछि अर्को H2O भनेपछि तीनवटा H2 हुन्छ त्यो तीनवटा जिङ्कसँग मिक्स गरेर जेट आनेर फेरि वाटर के गरिदिन्छ त त्यहाँ यसले ब्रेक गरेर यसरी बनाइदिन्छ है यो भनेको ओजोनलाइसिस हो अलिकति कम्प्लिकेसन रियाक्सन तर गाह्रो चाहिँ होइन ल ओके अब हामीसँग अर्को छ अक्सिडेसन और कम्बसन भन्छ बेन्जिनको जस्तै तिम्रो कुनै पनि हाइड्रोकार्बन तिम्रो कुनै पनि हाइड्रोकार्बन होस् है इथेन होस् मिथेन होस् हैन अनि तिम्रो अक्सिजन जुनसुकै कम्पाउन्ड हाइड्रोकार्बनमा यदि तिम्रो कम्बसन भयो नि त पिजेस अक्सिजन रह्यो त्यसले जहिले पनि कार्बन डाइअक्साइड र वाटर दिन्छ भन्छ त्यस्तै गरी हाम्रो बेन्जिनलाई पनि यदि हामीले कम्बस गरायो भने जलायो भने बर्न गरायो भने के दिन्छ भनेर यो क्वेशन हो तिमीलाई क्वेशन यो इन्ट्रान्सरमा क्वेशन खुब सोधिरा हुन्छ यो है The uncomplete combustion benzene gives CO2 and water भनेको छ कार्बन डाइअक्साइड र वाटर दिन्छ यो पनि किन भनेपछि बेन्जिन पनि त हाइड्रोकार्बन हो त्यसले गर्दा के छ यसको दुईटा स्टेपमा हुन्छ फर्स्ट स्टेपमा चाहिँ के हुन्छ भनेपछि बेन्जिनले यदि अक्सिजनसँग है यो कम्प्लिट कम्बसन हैन यो इनकम्प्लिट कम्बसन हुँदा के हुन्छ भने चाहिँ बेन्जिनले जब अक्सिजनको प्रेजेन्समा कम्बस्ट भयो भने यसले के दिन्छ त कार्बन त्यो कार्बन चाहिँ सुटी फ्लेम भएर उठ्छ है एरोमेटिक कम्पाउन्ड हो नि त त्यही भएर यसले सुटी फ्लेम यदि तिम्रो कम्प्लिटली यसको कम्बसन भयो भने चाहिँ के दिन्छ भनेपछि यसले कार्बन डाइअक्साइड र वाटर प्लस इनर्जी दिन्छ भन्छ है यो चाहिँ इनकम्प्लिट अक्सिडेसन हो यो चाहिँ अनकम्प्लिट अक्सिडेसन हो अब यो इनकम्प्लिट हुँदाखेरि चाहिँ कार्बन दिने हुनाले यहाँ सुटी फ्लेम आउँछ कार्बनको धुवा आउँछ हैन यदि कम्प्लिट भयो भने चाहिँ यसले के दिन्छ त कार्बन डाइअक्साइड दिन्छ भन्छ है यो चाहिँ तिम्रो इन्ट्रान्समा सोधिरा हुन्छ एक्जाममा धेरै सोधिरा हुन्छ है ओके अर्को चाहिँ यो चाहिँ के छ भने चाहिँ अक्सिडाइज यो पार्शियली अक्सिडाइज इन द प्रेजेन्स अफ V2O5 टु गिभ म्यालिक एनहाइड्राइड भन्छ म्यालिक एसिडबाट एनहाइड्रेट बनाउने वाटर लस गरेर हैन अब यहाँ प्रुफ सुन्ने यो म्यालिक एसिड अनि यो चाहिँ तिमीलाई एक्जाममा खासै सोध्दैन 12 क्लासको एक्जाममा सोध्दैन तर यो इन्ट्रान्समा चाहिँ सोधिरहेको हुन्छ है अब यसको रिएक्सन हेर्छौ भनेपछि जस्तै बेन्जिन छ अक्सिजन ट्रिट गर्यो है V2O5 हो यो चाहिँ हाम्रो यो 5 है अब ओके
अब यसो चाहिँ के हुन्छ भनेपछि यो बेन्जिन हुन्छ हैन पहिला सुरुमा चाहिँ यसले म्यालिक एसिड बनाउँछ म्यालिक एसिडबाट फेरि त्यसको वाटर लस भएर यसले म्यालिक एनाइड्राइड बनाउँछ भन्छ है यो स्ट्रक्चर चाहिँ याद राखिराख्ने खासै एक्जाममा सोधेको पाइदैन अनि तर इन्ट्रान्समा चाहिँ चाहिन्छ त्यसैले गर्दा यो रिएक्सन पनि राखिदिएको मैले हो त्यसैले म्यालिक एनाइड्राइड बनाउँछ भन्छ है ओके अब यो हाम्रो लगभग लगभग यो अब हाम्रो एरोमेटिक कम्पाउन्डहरु अब आयो युजेस युजेसमा चाहिँ इट इज युज एज द स्टार्टिङ मेटेरियल फर द प्रिपरेसन अफ भेराइटिज अफ एरोमेटिक कम्पाउन्ड्स लाइक नाइट्रोबेन्जिन बनाउनु पनि यसले फिनोल बनायो बीएससी बनायो हैन यो पनि एउटा युजमा पर्यो त्यस्तै गरी इट इज युज इन द म्यानुफ्याक्चर अफ डाइज ड्रग्स परफ्युम भन्छ त्यस्तै गरी इट इज युज एज अ फ्युल फर द अटोमोबाइल्स अन्डर द नेम बेन्जोल भन्छ है यो अटोमोबाइल्समा पनि तिम्रो फ्युलको रूपमा बेन्जोलको नाममा युज हुन्छ भन्छ इट इज युज एज अ ड्राइङ क्लिनिङ एजेन्ट फर वुलन क्लोथ्स भनेको छ है अब त्यस्तै गरी इट इज युज एज द सल्भेन्ट फर द एक्सट्र्याक्सन अफ ओइल्स एन्ड फ्याट्स भन्छ है सल्भेन्टको रूपमा युज गर्न सकिन्छ यसलाई अब यहाँ यति तिम्रो टोटल भनेको के भने चाहिँ एरोमेटिक कम्पाउन्ड हामीले आज है सक्यौं तर हामीले के छ त यसमा अब यो सकेपछि यसको समरी रियाक्सन जस्तै यसको प्रिपरेसन र यसको यो जुन केमिकल प्रोपर्टिजहरु छ त्यसबाट दुईटा मिक्स गरेर क्वेशन दिन्छ हेर जस्तै यो भनेको तिम्रो समरी चार्ट चाहिँ हामीले यो जति पनि एरोमेटिक कम्पाउन्डमा प्रोपर्टिज प्रिपरेसन मेथड अफ प्रिपरेसन र केमिकल प्रोपर्टिज पढेको छौं यो सबै यहाँ एउटा लिस्टमा छ यो जस्तै तिम्रो बेन्जिन कसरी बन्छ यो सोडियम बेन्जोइडबाट कसरी बन्छ यो भनेको डिकार्बोक्सिलेसनबाट हैन जस्तै सोडियम बेन्जोइड छ सोडियम बेन्जोइडमा यदि तिम्रो यो सोडा लाइम युज गर्यो भने के हुन्छ बेन्जिन बन्छ फिनोलमा तिम्रो जिंक डस्टसँग के गर्यो त्यसले रिडक्सन गर्ने यहाँ के हुन्छ बेन्जिन दिन्छ त्यस्तै क्लोरोबेन्जिनलाई लिथियम एल्युमिनियम टेट्राहाइड्रेटसँग रिडक्सन गरेपछि के दिन्छ त बेन्जिन दिन्छ त्यस्तै गरी यो एसिटाइलिन छ एसिटाइनलाई हामीले रेड अर्थ आइरन या कपर ट्युबसँग हामीले 500 डिग्री सेल्सियस ततायो भने या हिट सिम्बल दिए पनि हुन्छ ततायो भने के दिन्छ बेन्जिन दिन्छ यो भनेको तिम्रो के हो त यो X2 हैन यो हेलोजिनेसन भयो हो हेलोजिनेसन त्यस्तै गरी हेलोजिनेसन यो तिम्रो के हो त नाइट्रेसन भयो हैन यसमा त हामीले 110 डिग्री सेल्सियस पनि गरेछौं हैन त्यस्तै गरी यो सल्फोनेसन भयो त्यस्तै गरी यो फ्रिडल क्राफ्ट अल्काइलेसन भयो त्यस्तै गरी यो एसाइलेसन भयो अघि भर्खर हामीले एडिसन रिएक्सन पढेछौं एडिसन रिएक्सनमा के छ त हाइड्रोजनमा निकल र प्लेटिनम क्याटलिस्ट युज गरेर साइक्लोहेक्सेन दिने त्यस्तै गरी हामीले क्लोरिन सँग हैन सनलाइट यो एसबी भनेको के हो त तिम्रो सनलाइट हो लाइट त्यसैले चाहिँ के दिन्छ त बीएससी यो रिएक्सन मात्र पनि जान्यौ भने तिमीहरुलाई यो एरोमेटिक कम्पाउन्डबाट सोधिने सबै क्वेशनहरु तिमीहरुले सल्भ गर्न सक्छौ ओके अब यहाँ मैले क्वेशनहरु छ अब के क्वेशन तिमीलाई एक्जाममा आउने क्वेशनहरु कस्तो कस्तो क्वेशनहरु सोध्छ यो चाहिँ समरी च्याट हो यो सट्ट हेरे पनि तिमीहरुले धेरै कुरा थाहा पाउन सक्छौ ओके अब यहाँ चाहिँ तिमीहरुको के छ क्वेशनहरु अब एनएबी मा सोधेका क्वेशनहरु हो एनएबी मा सोधेको क्वेशन छ यो चाहिँ तिमीहरुको लागि मैले के गरेको छु त यो एज अ होमवर्क हो यो है अब यसमा मैले के गर्छु भनेपछि तिमीहरुले मलाई यसको होमवर्क सबै गरेर देखाउनु पर्छ हो मैले नेक्स्ट डे चाहिँ के गर्छु भने यो सबै क्वेशनहरु के गर्छु त तिमीहरुको यहाँ डिस्कस गर्छु हैन आज जति भ्याइन्छ डिस्कस गर्न ठीक छ अर्को दिन चाहिँ के गर्छु नि सबै जति क्वेशनहरु छ जस्तै यहाँ क्वेशनहरु पनि छ हो यहाँ चाहिँ जस्तै व्हाट आर एरोमेटिक कम्पाउन्ड्स अकॉर्डिंग टु हकेल्स रुल्स अब हकेल्स रुल हामीले पढिसकेका छौं हैन अब 4n+2 पाई इलेक्ट्रोन्स हुनुपर्छ भनेर पढिसकेका छौं यो यसको आन्सर लेख्ने त्यस्तै गरी व्हाई बेन्जिन इज कल्ड एरोमेटिक कम्पाउन्ड्स अकॉर्डिंग टु हकेल्स रुल यसको पनि आन्सर हामीले पढिसकेका छौं हैन त्यस्तै गरी राइट द रेजोनेन्स हाइब्रिड स्ट्रक्चर अफ एरिन कन्टेनिङ मेटा डाइरेक्टर और अर्थोपेराडाइरेक्ट सब्स्टिट्युट अफ इच भनेको छ हैन अब यसमा पनि तिमीहरुले मेटा डाइरेक्टरको एउटा एक्जाम्पल अर्थोपेराडाइरेक्टरको एक्जाम्पल तिमीहरुले जुन रेजोनेन्स देखाउँछ त्यो लेख्दिनु पर्यो हो व्हाट हैपेन्स व्हेन भनेछ सोडियम बेन्जोइड इज हिटेड विथ सोडा लाइम भनेको अघि भर्खर हामीले डिकार्बोक्सिलेसन रिएक्सन फिनोल इज हिटेड विथ जिंक डस्ट के बन्छ त्यो लेख्नु पर्यो त्यस्तै गरी बेन्जिन इज हिटेड विथ एसिटिक एनहाइड्राइड हो एसिटिक हाइड्राइड इन द प्रेजेन्स अफ एनहाइड्रस AlCl3 भन्छ
यो भनेको तिम्रो एसाइलेसन रियाक्सन हो फिडल क्लाफ एसाइलेसन रियाक्सन हो मैले आज सर र भनिदिन्छु मात्र हिन्ट्स मात्रै दिइरहेको छु है यो तिमीले सबै होमवर्क गरेर मलाई यहाँ देखाउनु पर्छ अनि बेन्जिन इज हिटेड विथ हाइड्रोजन इन द प्रेजेन्स अफ निकल पाउडर बेन्जिनलाई यदि हाइड्रोजन के हो एडिसन अफ हाइड्रोजन रियाक्सन हो साइक्लोहेक्सेन बन्ने हो त्यस्तै गरी बेन्जिन इज ट्रिटेड विथ क्लोरिन इन द प्रेजेन्स अफ सनलाइट भन्छ यो भनेको BHC बन्ने हो बेन्जिन इज हिटेड विथ द कङ्क SN3 इन द प्रेजेन्स अफ कङ्क S2SO4 S60 डिग्री भने यो भनेको तिम्रो नाइट्रेसन रियाक्सन हो नाइट्रोबेन्जिन बनाउने अब यहाँ चाहिँ एसिटाइलिन ग्यास इज पास्ड इन्टु हिटेड याफी ओर कपर ट्युब भनेको छ यो भनेको एसिटाइलिनबाट बेन्जिन बनाउने हो यो है यो हामीले सबै गरिसकेका छौँ त्यस्तै गरी अर्को क्वेसन छ यहाँ क्लोरोबेन्जिन इज ट्रिटेड विथ निकल एल्युमिनियम NaOH भन्छ जस्तै हामीले रियाक्सन AlH4 को रियाक्सनसँग गरेछौँ त्योसँग गर्दा पनि बेन्जिन बनाउँछ योसँग गर्दा पनि बेन्जिन गराउँछ हैन त्यस्तै गरी यहाँ बेन्जिन इज हिटेड विथ क्लोरिन ग्यास इन द प्रेजेन्स अफ लुइस एसिड भनेको छ के हुन्छ त यो भनेको पनि क्लोरिनेसन हो है क्लोरिनेसन रियाक्सन हामीले गरिसकेका छौँ अनि बेन्जिन इज हिटेड विथ मिथाइल क्लोराइड हो इन द प्रेजेन्स अफ लुइस एसिड भनेको यो भनेको फ्रिडल क्राफ्ट के त अल्काइलेसन हो फ्रिडल क्राफ्ट अल्काइलेसन अब स्टार्टिङ फ्रम एसिटाइलिन हाउ डु प्रिपेयर एसिडोफिनोन एन्ड टोलिन भनेको छ भनेको एसिटाइलिनबाट पहिला सुरुमा बेन्जिन बनाउनु पर्यो हैन बेन्जिन पछि तिमीले के गर्नु पर्यो त यहाँ एसाइलेसन र यहाँ अल्काइलेसन गरेपछि आउँछ यो हो यो सबै होमवर्क हो तिमीहरूको त्यस्तै गरी फिनोलबाट हाउ डु प्रिपेयर साइक्लोहेक्सेन पहिला फिनोलबाट बेन्जिन बनाउनु पर्यो बेन्जिनबाट साइक्लोहेक्सेन बन्ने अनि त्यो BHC भन्ने रियाक्सन हामीलाई थाहा छ त्यस्तै गरी राइट द एक्जाम्पल अफ फिडल क्लाफ रियाक्सन भनेको छ आइडेन्टिफाई X एन्ड Y अब यसमा चाहिँ मैले तिमीहरूलाई सोध्छु हैन यो क्लोरोबेन्जिन छ क्लोरोबेन्जिन रिडक्सन भएपछि X के होला त कसले भन्छ X के होला खै कसले भन्छ यो रिडक्सन भयो क्लोरोबेन्जिनको रिडक्सन भएपछि के दिन्छ खै त एन्सर आएन खै X भने बेन्जिन भयो है अब यो भनेको CH3Cl AlCl3 भनेको तिमीहरूको फिडल क्लाफ अल्काइलेसन रियाक्सन यहाँ टोलिन बनाउँछ हो यो टोलिन बनाउँछ त्यस्तै गरी यहाँ सोडियम बेन्जोएट छ सोडा लाइम डिकार्बोक्सिलेसन यहाँ पनि बेन्जिन बनाउँछ यो भनेको तिमीहरूको यो लाइटको प्रेजेन्समा है Cl2 यो डार्क भएपछि त तिमीहरूको येलो बेन्जिन बनायो हैन यो लाइट भएपछि तिम्रो के हुन्छ BHC बनाउँछ त्यस्तै गरी तिमीहरूको यहाँ जिंक डस्टले बेन्जिन दिने कसले दिन्छ त यो फिनोलले X भनेको यहाँ फिनोल हो त्यस्तै गरी यहाँ तिमीहरूको एसाइलेसनको रियाक्सन हो बेन्जिनबाट एसाइलेसन रियाक्सन के बनाउँछ त यहाँ एसिटोफिनोन बनाउँछ है हो यसरी चाहिँ यो तिमीहरूको रियाक्सन गर्ने यो सबैले क्वेशनहरु हेर्ने हैन यो क्वेशनहरु हेरेपछि
सबैले गर्ने अनि मलाई चाहिँ तिमीहरूले त्यो ग्रुप बनाएको छैन त्यो ग्रुपमा फोटो खिचेर राख्ने कोले लेख्यो हेर्छु मैले चेक गर्छु अनि ओके अरु केही छ सोध्नु यसमा ल सोध आजदेखि हामीले एरोमेटिक हाइड्रोकार्बन भन्ने च्याप्टर सक्यौं है यसपछि हामीले पढ्ने भनेको हेलो अल्किन हेलो एरिन हो ल कसैलाई के छ सोध्नु हेलो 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 के छ यिनीहरु भिडियो अफ गरेर ओके मैले आज यति नै गरे है अब नेक्स्ट डे चाहिँ मैले यो तिमीहरुको क्वेशन सबैले गरेको हुनुपर्छ त्यसमा आन्सर तिमीले लेखिसकेपछि मैले डिस्कसन गर्छु है कुन आएन कुन आयो तिमीले त्यो सब भन्नुपर्छ हो त्योभन्दा अगाडि चाहिँ त्यो ग्रुपमा आन्सरहरु लेखेर सबैले पठाउने अनि यो जति पनि मैले एरोमेटिक हाइड्रोकार्बन पढाए त्यो सबैको यहाँ नोट बनाएको छ कि छैन तिम्रो त्यो आन्सर चाहियो मलाई खै कोही त बोल्दैन यिनीहरु सबै सुतेछ क्या बनाइराछु सर हो बनाइराछ ल हुन्छ माइक अन गर तिमीहरुले अब के हुँदैन यसमा के छ अब के सोध्नु पर्ने छ आजकोमा छैन ओके त्यसैले आज सबै आयो यो क्वेशनहरु छ है यो क्वेशनहरु चाहिँ तिमीहरुले एउटा त्यही कपीमा एउटा मक कपी जस्तो बनाउने अलग्गै त्यो मक कपीमा चाहिँ यो सबै क्वेशन हुनुपर्छ है यो सबै तिम्रो जति पनि यो क्वेशनहरु एक्जाममा सोधेको छ सबै क्वेशन यिनीहरुकै हो नोट कपीमा नाइ कि सर छुट्टैमा बनाउने मक कपी मात्रै अलग्गै बनाउ न हजुर है अरु कसैलाई केही छ सोध्नु यसमा छैन त्यसो भए ओके ल आज मैले यति नै गरे दिस मच फर टुडे बाइ बाइ सेन्से